मजदूर वर्ग को निरंतर जुझारू अनि निर्णायक संघर्ष तीव्र गर्ने आह्वान गर्दै चिया कमान संग्राम समितिले बिहीबार दार्जिलिङ शहरमा व्यापक पोस्टरिङ गर्यो। आगामी 13 नोभेम्बर को दिन नयाँ दिल्लीको रामलीला मैदानदेखि राष्ट्रपति भवनसम्म हुने मजदूर आक्रोश र्यालीमा भाग लिन सबैलाई पोस्टर मार्फत आह्वान गरिएको छ। उल्लेखनीय छ, केन्द्र सरकारले 4 नयाँ श्रम संहिताहरू लागू गरेको विरोधमा देशका विभिन्न ठाउँहरूमा झैं दार्जिलिङ शहरमा पनि पोस्टरिङ गरियो। मजदूर विरोधी 4 नयाँ श्रम संहिताहरू तत्काल रद्द गरिनुपर्ने, सार्वजनिक उद्योग सम्पत्तिहरूको निजीकरण बन्द गरिनुपर्ने माग पोस्टरमा गरिएको छ। मजदूर अधिकार सङ्घर्ष अभियानले श्रम कानुनहरूमा मजदूर पक्षीय सुधार गरिनुपर्ने, बैंक बीमा, कोइला, ग्यास, तेल, परिवहन, रक्षा, शिक्षा, स्वास्थ्य आदि जस्ता क्षेत्र लगायत सम्पूर्ण सार्वजनिक क्षेत्र उद्योग सम्पत्तिहरूको सबै प्रकारको निजीकरण बन्द गरिनुपर्ने लगायतका 6 मागहरू सरकार समक्ष राखेको छ। पोस्टरिङमाथि जानकारी दिँदै चियाबारी संग्राम समितिका एकजना सदस्यले यसो भने, सुनौ। नमस्कार सबैजनालाई, हामी चिया बगान सङ्ग्राम समितिको तर्फबाट आज दार्जिलिङ टाउनमा हामीले यो लिफलेटिङहरू पोस्टिङहरू गरिरहेका छौँ। यो लिफलेटिङ पोस्टिङ चाहिँ कसको लागि गरेको भन्दा चाहिँ नोभेम्बर 13 तारिक हामी यहाँ दार्जिलिङ तराई डुवर्सबाट व्यापक रूपमा विभिन्न बगानहरूबाट मजदुरहरू, हामी स्टुडेन्टहरू, युवाहरू, विद्यार्थीहरू हामी दिल्ली गइरहेको छौँ र नोभेम्बर 13 तारिक चाहिँ दिल्लीमा चाहिँ ठुलो मजदुर आक्रोश र्याली हुन गइरहेको छ। यो मजदुर आक्रोश र्यालीमा चाहिँ यस भारतको 15-17 राज्यबाट चाहिँ विभिन्न मजदुरहरू आएर चाहिँ यो हालैमा केन्द्र सरकारले पास गरेको 4 लेबर कोड, यो 4 लेबर कोड चाहिँ हाम्रो मिनिमम वेज एक्ट, प्लान्टेसन लेबर एक्ट, बोनस एक्टहरू जस्तै महत्त्वपूर्ण कानुनहरू चाहिँ रद्द गरेर यो 4 कानुन ल्याएको छ। यो 4 कानुन अनुसार चाहिँ पर्मानेन्ट वर्करहरूलाई अझै बन्द गर्नु, बिगा वर्करलाई मात्रै लगाउनु, 8 काम 12 गराउनु, अनि यस्तो विभिन्न प्रकारको कामहरूलाई ल्याएर मजदुरको काँधमा चाहिँ बन्दुक पड्काएर चाहिँ गोली पड्काउने काम गरिरहेको छ। त्यसलाई मात्रै सहायता गर्ने यो काम नयाँ मजदुर ल्याएको छ, ट्रेड नयाँ कानुन, 4 कानुन, यो 4 कानुन लेबर कोर्टले रद्द गर्नुपर्छ भनेर हामी दिल्ली गइरहेको छौँ नोभेम्बर 13 तारिक। नोभेम्बर 14 तारिक चाहिँ त्यहाँनिर एउटा गान्धी पिस फाउन्डेसन हलमा चाहिँ एउटा ठुलो बृहत् कन्भेन्सन हुन गइरहेको छ। हो, त्यो चाहिँ तपाईँको दार्जिलिङ तराई डुवर्स र आसामका मजदुरहरू, चियाका मजदुरहरू त्यहाँ आएर यो बृहत् कन्भेन्सनमा त्यहाँ भाग लिनेछन्। यो यो कन्भेन्सनमा गएर त्यहाँनिर मिनिमम वेज र पर्जापट्टा पाउनुपर्छ बगानका, आसाम र बङ्गालका, वेस्ट बेङ्गल वा दार्जिलिङ तराई डुवर्सका जति पनि उयो बगानहरू छ त्यहाँनिर चाहिँ मिनिमम वेज एक्ट र पर्जापट्टा पाउनुपर्छ भनेर यो कन्भेन्सन र यो महाजुलुस गरिएको हो। र यसैको क्याम्पेन हाम्रो आज गर्नेछ। यो क्याम्पेन आज 1 तारिकदेखिको हाम्रो खरसाङदेखिको सुरु भएर खरसाङ सोनादा हुँदै, घुम हुँदै, दार्जिलिङ हुँदै, मार्केट चोक, रिङटङ, यो सबै समस्त ठाउँहरूमा हुँदै आज दार्जिलिङ आइपुगेको छ। र आज दार्जिलिङबाट सकेर धोत्रे हुँदै, पेसक हुँदै, हामी विभिन्न लाठपञ्चर हुँदै, उता बाख्राकोट हुँदै, फागु हुँदै, गोरुबथान हुँदै हाम्रो अन्त यो नोभेम्बर 8 तारिक हाम्रो अन्त हुनेछ। हामी नोभेम्बर 11 तारिक रवाना हुनेछौँ यो क्याम्पेनको लागि। अन्त जुन प्रकारले यो तपाईँहरूले यो क्याम्पिङ गरिरहनु भएछ है, त्यो चाहिँ के को कसको नेतृत्वमा अथवा त्यसको आयोजक या के के हो? एउटा मजदुर अधिकार सङ्घर्ष अभियान भन्ने अल इन्डिया लेभलको एउटा अभियान क्याम्पेन हो यो। यसमा विभिन्न सङ्ग्रामी र अग्रणी जति पनि युनियनहरू छ, ट्रेड युनियनहरू, इन्डिपेन्डेन्ट ट्रेड युनियनहरू छ, सङ्ग्रामी जसले चाहिँ मजदुर आन्दोलनलाई जहिले पनि सघाइरहेको हुन्छ, मजदुर आन्दोलनलाई सघाउने र मजदुर एकता र सङ्घर्षलाई अझै बलपूर्वक हामीले अझै शक्तिशाली बनाउनुपर्छ भन्ने सोचले उभिएका ट्रेड युनियन र सङ्गठनहरू चाहिँ मिलेर चाहिँ विभिन्न सङ्गठनहरू मिलेर भनेर एउटा मजदुर अधिकार सङ्घर्ष अभियान बनेको हो। र मजदुर अधिकार सङ्घर्ष अभियानमा चाहिँ हामी यहाँ चिया बगान सङ्ग्राम समिति चाहिँ यहाँबाट सहभागी भएर दार्जिलिङ तराई डुवर्सलाई नेतृत्व गर्न हामी जाँदैछौँ। स्वस्तिक टावर सिलगढीको सानुगढामा निर्माण भइरहेछ, 2 BHK फ्ल्याट मात्र 22 लाख रुपियाँमा, नानीहरूका लागि खेल्ने स्थान, छतमा गार्डन, गाडी पार्किङको सुविधा, सिसिटिभी अनि जेनेरेटरको व्यवस्था, योगा जिम आदि सुविधा सम्पन्न, अहिले होइन भने कहिले। चाँडै सम्पर्क गर्नुहोस् 6295700351, 8900268888, 9832064114।